दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय पेचिलो ढङ्गले उठेर आएको वैज्ञानिक वन व्यवस्थापनमा आधारित रहेर हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अस्ति मात्रै कैलालीको लम्की लगायतका धेरै ठाउँहरूमा जङ्गल फडानी गरेको र वैज्ञानिक वनका नाममा सयौं वर्ष लगाएर हुर्केका सालका रुखहरूलाई अकालमै कटान गरेको फडानी गरेका विषयहरू चाहिँ आइरहँदाखेरि के हो त वैज्ञानिक वन व्यवस्थापन, यसको अवधारणा कसरी सुरु भयो, नेपालका लागि नेपाल जस्तो सानो मुलुक त्यसमा पनि ससाना टुक्रा टाक्री जङ्गलहरूमा चाहिँ यसको अवधारणा चाहिँ कतिको सक्सेसफुल छ, कतिको सान्दर्भिक छ भन्ने विषयमा आधारित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी संविधान तह नेपालको कानुनमा वन नीतिमा दिगो वन व्यवस्थापन पनि आफैमा एउटा सकारात्मक पक्ष पनि छ र त्यस अन्तर्गत त्यसपछि आएको करिब 7-8 वर्ष अगाडि चाहिँ अवधारणा ल्याइएको यो वैज्ञानिक वन व्यवस्थापन आफैमा नराम्रो नभए पनि यसमा चाहिँ वन माफिया तस्कर लगायत केही जालोले गर्दाखेरि यो अप्ठ्यारोमा परेको हो कि भन्ने शङ्का उपशङ्का पनि सिर्जित भएका छन्। तत्कालीन साम्राज्यवादी मुलुकका सरकारले निजी कम्पनीहरू मार्फत प्राकृतिक वनहरूका रुख कटान गरेर विशेष गरी यो अफ्रिकी देशहरू इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, ब्राजिल जस्ता मुलुकहरूमा चाहिँ यो अवधारणा ल्याइएको थियो। तर पछि बिस्तारै बिस्तारै त्यस मुलुकहरूबाट यो अवधारणा हट्दै गएका तथ्यहरू पनि हामी फेला पार्न सक्छौँ। किनभने 100 वर्ष, 150 वर्ष, 200 वर्ष लगाएर उम्रिएका बिरुवाहरूलाई काटेर पुनः रोपण गर्दाखेरि 100 वर्षको त्यो हाम्रा सन्ततिहरूले देख्न पाउँदैनन् कि भन्ने किसिमले पनि यसलाई विश्लेषण गरिएको छ। यद्यपि यो राम्रो या नराम्रो के हो, यो पद्धति नेपालका लागि कतिको हितकर भन्ने विषयमा आज हामी छलफल गर्छौँ। छलफलका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु विगत लामो समय वन क्षेत्रमा रहेर काम गर्नुभएका नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष कुमुद श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ। मेरो पनि जनता टिभीका सबै दर्शकहरूलाई हार्दिक अभिवादन तथा नमस्कार। आजको दिनमा वैज्ञानिक वन व्यवस्थापन विज्ञान त जता पनि जोडिएको छ। अहिले समय कालखण्ड परिष्कृत हुँदै जाँदा विज्ञानका कुराहरू आउँछन्। तर यो वैज्ञानिक वन व्यवस्थापन हो कि अवैज्ञानिक ढङ्गले वन व्यवस्थापन गरिया हो कि अलिकति पेचिलो प्रश्न। म कैलालीकै प्रसङ्गबाट उठाउँछु। कैलालीमा अस्ति वनमा फडानी गरिरहेको त्यो दृश्य, रुख कटान गरिरहेको त्यो दृश्य देखियो र त्यसपछि मानिसहरूमा एक किसिमको भनौँ न खुल्दुली पैदा भयो। यो किन यसरी वन नासिँदैछ? 100 वर्ष, 150 वर्ष, 200 वर्ष लगाएर उम्रिएका साल, पहाडमा रहेका ती साल र सल्लामै मात्र वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्ने यी यस्ता अवधारणाहरू आए। सुरुमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनेको के हो, यसमा मान्छेले नबुझेर बहस गरिरहेका छन् वा यसको विरोध गरिरहेका छन् या चाहिँ यो रियालिटी हो? यतै भन्छ। मलाई लाग्छ यो केही चाहिँ साथीहरूले बुझेको छैनन् कुरा, होइन? केही साथीहरूले त्यो बुझेर पनि बुझ पचाइरहेको जस्तो मलाई लाग्छ। अब वैज्ञानिक वन व्यवस्थापन भनेपछि म अब अति सरल चाहिँ तरिकाले भन्नु पर्दा के भन्छु भने अब मानौ कि अब कैलाली जिल्लामा 80,000 हेक्टर वन छ भन्ने बिन्दु अहिले सालको उमेर, होइन, पाक्ने उमेर भनेको 80 वर्षको चाहिँ राखेको छ। अनि वैज्ञानिक वन व्यवस्थापन हामीले सरल तरिकाले भन्ने हो भने के गर्छौँ भने त्यो 80,000 हेक्टरलाई 80 टुक्रामा बाँड्छौँ, होइन? 1, 2, 3, 4 गरी 80वटा चाहिँ टुक्रा हुन्छ। हरेक साल एक टुक्रामा मात्रै हामी वनको, होइन, काट्ने, होइन, व्यवस्थापनको सन्दर्भमा त्यहाँ काट्ने, होइन? म ठुलो रुख भयो सबै काट्ने, एउटा मात्रै टुक्रामा गर्छौँ। अनि त्यो 79वटा टुक्रामा त पुरानो वन त एज इट इज छ, होइन? यस्तो गरेपछि के हुन्छ भनेको हाम्रो देशले राजस्व पाउने भयो, होइन, काठ पनि पाउने भयो, अनि चाहिँ वनकर्मी चाहिँ साथीहरूले काम पनि पाउने हो। एकदम कन्सेप्ट चाहिँ एकदम सही कुरा, सही कन्सेप्ट हो। किनभने यो कन्सेप्टको सन्दर्भमा यो अब विश्वमा धेरै किताबहरू निस्किएको छ। यो सालको मात्रै यस्तो किताबहरू थुप्रै निस्किएको छ। मैले चाहिँ एउटा किताब चाहिँ ल्याएको छु त्यो मध्ये, होइन? त्यसैले अब जुन यो साइन्सको हिसाबले त केही फरकै छैन। अब, होइन, साइन्सको लागि, होइन, तोडमोड चाहिँ नि गरिएको छ भन्ने चाहिँ प्रसन्नमा, होइन, हामी छलफलमा चाहिँ लाग्नुपर्छ। तर मलाई चाहिँ विश्वास छ कि, होइन,
त्यो वैज्ञानिक वन व्यवस्थापनको नाउँमा होइन जे जति गरियो त्यो राम्रै गरेको छ भन्ने मैले विश्वास लिएको छु। यो इस्युको सुरु हुँदादेखि मैले कैलालीको होइन सामुदायिक वनको साथीहरू, वन प्राविधिक रेन्जर फरेस्टरहरू, डिएफओहरू आदि इत्यादि उहाँहरूसँग चाहिँ कुरा गरेको छु होइन। अब धेरै चाहिँ साथीहरूको अथवा समुदायको अथवा चाहिँ संरक्षणविदहरूको भनाइमा के आयो भनेदेखि रुख काटियो होइन। यो वैज्ञानिक व्यवस्थापन भनेको तपाईँको रुख काट्ने नै हो यो होइन। उमेर पुगेपछि जसरी हामीले धान गहुँ मकै काट्छौँ यो पनि त्यसरी नै काट्ने हो। फरक होइन, यो लामो समय होइन। मान्छेको आयु तपाईँको 100 वर्ष भनेपछि जस्तै यो पनि 80 वर्ष 90 वर्ष भयो। एउटा रुख काटेपछि फेरि त्यत्रै हुनुलाई त होइन 80 वर्ष लाग्छ 100 वर्ष लाग्छ। कुरा यति चाहिँ फरक हो। मलाई जहाँसम्म विश्वास छ त्यो राम्रै गरेको छ। ठिक छ, तर वैज्ञानिक वन यसमा चाहिँ छलफल व्यवस्थापनको गरौँला। अवधारणा चाहिँ यहाँको भनाइअनुसार राम्रो भयो। कपिलवस्तुको तिलराकोट सामुदायिक साझेदारी वनमा नेपालमा 6-7 वर्ष अगाडि पहिलो पटक चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको थियो। अहिले नेपालका तराईका पहाडका धेरै वनहरूमा चाहिँ यो कार्यक्रम लागू पनि छ, त्यसमा दुई मात्र आएन। नेपालको लागि चाहिँ यसको अवधारणा कतिको उपयोगी भन्ने अर्को अलिकति पेचिलो प्रश्न। नेपालमा पनि अब त्यो खुद्रे वनहरू छन्, धेरै ठुला वनहरू, धेरै ठुलो त्यो सतह वन क्षेत्रको पनि छैन। केही ठाउँमा बस्ती छ, फेरि त्यहाँ छुट्टिएर एउटा वन छ, फेरि बस्ती छ, फेरि छुट्टिएर वन छ। तराईको हकमा मैले कुरा गर्दाखेरि 100 वर्ष 150 वर्ष लगाएर हुर्केका बिरुवाहरूलाई काट्दाखेरि अवधारणा अनुसार, यहाँको सिस्टम अनुसार, यहाँको पोलिसी अनुसार, यहाँको नीति अनुसार ती रुखहरू चाहिँ प्रक्रिया अनुसार नै काटिएका होलान्। तपाईँले भने जस्तो तस्करको बिगबिकी भयो कि, त्यहाँ कतै वन माफियाको घुसपैठ भयो कि, त्यहाँ कतै वनप्रति माया पनि गर्ने र त्यहाँभित्रका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अलग ढङ्गले चाहिँ हेर्नेहरूको बिगबिकी भयो कि, त्यो कारणले हो कैलालीमा विवाद आएको? अब यो चाहिने प्रश्नमा आउनुभन्दा अगाडि तपाईँले अघि उठाउनु भयो त्यसमा अलिकति चाहिँ थोरै जान्छु है मैले। तपाईँले विश्वको उदाहरणहरू चाहिँ दिनुभयो होइन। आज अब हिजोको दिनमा जापानमा, जर्मनमा, बेलायतमा एकदम होइन वैज्ञानिक वन व्यवस्थापन हामीले वनको व्यवस्थापन गरे जस्तै यसै बनियो दिगो वन अथवा वैज्ञानिक वन त्यसरी नै व्यवस्थापन गरिएको हो होइन। उहाँहरूले रेलवे स्ट्रिपरमा युज गर्नुमा धेरै काठ होइन घर बनाउने। तर अहिलेको कन्टेक्समा के भयो भनेदेखि ज्याला बढ्यो होइन, कामदारहरूको होइन। युरोपमा ज्याला बढ्यो, जापानमा ज्याला। उहाँहरूलाई अब जापानको काठ चाहिँ काट्नुभन्दा मलेसियाबाट बर्माबाट आयात गर्न सजिलो भयो होइन। अझै पनि होइन तपाईँको त्यो फिनल्यान्डमा, स्विडेनमा होइन यसरी नै काठ काटिरहेछ। तर युरोपको धेरै जसो ठाउँमा होइन ज्याला बढी भएकोले अब उहाँहरूले तपाईँले त्यो कुरा गर्नुभएको छ। यता अफ्रिकी देशहरू इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, ब्राजिलमा चाहिँ यो अवधारणा क्यान्सल भइसकेको छ होइन। त्यो अवधारणा तपाईँको क्यान्सल चाहिँ भएको चाहिँ छैन होइन, क्यान्सल चाहिँ भएको छैन। अब सानो सानो जसरी तपाईँको आय बढी गयो, ज्यालाको रेट बढी गयो, यो अनि यो काम गर्ने अनइकोनोमिकल हुँदै गएपछि बन्द गर्नु पनि स्वाभाविकै भयो। तर नेपालको हकमा जसरी हाम्रो श्रमको होइन एक दिनको ज्याला कति 500, 1000 त्यो ज्यालाले अझै पनि काठको उत्पादन गर्दाखेरि पनि वनको व्यवस्थापकलाई, समूहलाई अथवा सरकारलाई अझै पनि नाफा हुन्छ। त्यही भएर होइन ज्याला कम भयो त होइन उद्योगहरू धेरै जापानबाट चीनमा गयो अथवा युरोपबाट चीनमा गयो, इन्डियामा गयो। अफ्रिकी देशहरूका साथै इन्डोनेसिया, मलेसिया, फिलिपिन्सहरूमा चाहिँ यो अवधारणा हटेको छैन एकदमै छैन। मलेसिया होइन, मलेसिया फिलिपिन्समा अझै पनि यो लागु छ। सानो सानो वनमा उनीहरूलाई इको टुरिज्म गर्न होइन फाइदा भयो होला। उहाँहरू इको टुरिज्म जाने भयो भने समष्टिगत समूहलाई, वन व्यवस्थाको देशलाई के फाइदा भयो भन्ने हेर्ने हो। ठुलो वनमा अझै पनि मलेसिया, इन्डोनेसिया होइन यसरी वन व्यवस्थापन गर्ने एसियाको प्राइम होइन मुख्य देशहरू मध्येमा पर्छ, बर्मा पनि हो। मानिसहरूलाई अलमल पार्ने विषय वैज्ञानिक वन व्यवस्थापन बनिएको छ अहिले होइन। 6-7 वर्ष मात्रै भएको छ, सरकारले एउटा नीति बनाएको छ, त्यो पोलिसीमा चाहिँ सरकारले नै यो कार्यक्रम चाहिँ लागू गरेको छ। अहिले बुझ्दै जाँदा करिब भनौँ न विश्वका प्राय सबै मुलुकका सरकारहरू र निजी क्षेत्रले समेत अवलम्बन गर्दै आएको दिगो वन व्यवस्थापन, नेपालको
वन नीतिले पनि दिगो वन व्यवस्थापनलाई चाहिँ अवलम्बन गरेको छ। योभन्दा कसरी परिष्कृत वैज्ञानिक वन व्यवस्थापन भन्ने प्रश्न आउँछ। अनि दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्था फरक नै होइन के होइन। मैले चाहिँ म वन विज्ञानको विद्यार्थी होइन। अब अमेरिकासम्म वन विज्ञान चाहिँ पढाएँ, धेरै देशमा पढ्न नसके पनि होइन। दिगो वन र वैज्ञानिक वन भनेको एउटै कुरा, त्यसमा केही फरक छैन। वैज्ञानिक वन भने पनि यो होइन, यो अब सोसियल्ली होइन एक्सेप्टेड फरेस्ट म्यानेजमेन्ट होइन, अनि इन्भाइरोमेन्टली फरेस्ट म्यानेजमेन्ट, इकोनोमिकली एक्सेप्टेड चाहिँ फरेस्ट म्यानेजमेन्ट। दिगो वन भन्नु र वैज्ञानिक वन भन्नुको केही फरक छैन, तात्विक फरक छैन। मैले बुझेकोसम्म यति मात्रै कुरा। अब यो दिगो वन भन्दाखेरि परम्परागत रूपले हामीले वैज्ञानिक रूपले वन व्यवस्थापन गर्न सकिएन, त्यसैले अर्को एउटा नाउँ दिउँ भने नाउँ मात्रै दिएको छ। यो शब्दको हिसाबमा वैज्ञानिक वन भनौँ होइन, दिगो भनौँ, केही फरक नै छैन होइन। मैले होइन बेलायतको युनिभर्सिटीमा, अमेरिकाको युनिभर्सिटीमा, इन्डियामा, नेपालमा पढेको कुरा त्यही हो, केही फरकै छैन। यो होइन, यो झगडाको लागि मात्रै हाम्रो कानुनले यो अवलम्बन गर्दा गर्दै किन फेरि वैज्ञानिक नाम वन व्यवस्थापनको नाम दिएर ल्याइन्छ त? नाउँ त मैले भने नाउँसँग केही मतलब छ। अहिले हाम्रो देशमा महामहिम विद्या भण्डारीज्यू राष्ट्रपति हुनुहुन्छ। अब नाउँ यसमा विद्या भण्डारी वन व्यवस्थापन भनेर राख्दाखेरि पनि हुन्छ हामीलाई होइन। दिगो वन भनेर हिजो थियो, पछि वैज्ञानिक वन, नाउँले हुने होइन, काम राम्रो हुनु पर्यो होइन। अब होइन दिगो वन अथवा सामुदायिक वनमा पनि कुनै साथीहरूले कुनै वन कर्मचारी बदमासी गरिरहेछ भने उहाँहरूलाई पनि समात्नु पर्यो, उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो। त्यस्तै वैज्ञानिक वन व्यवस्थापनमा कुनै रेन्जर, फरेस्टर, उपभोक्ता समुदायले गर्यो, उहाँलाई पनि समात्नु पर्यो होइन। यो तात्विक फरक केही पनि छैन होइन। बेकार यो होइन न्यु खोज्नेहरूले झगडा निकालेको मात्रै हो। वैज्ञानिक वन र त्यसो भए दिगो वन केही पनि फरकै नै छैन। त्यसो भए वैज्ञानिक वन व्यवस्थापनमा त निर्णय प्रक्रिया र कार्यान्वयनमा चाहिँ सरकारी कर्मचारी, निजी कम्पनी र ठेकेदारहरूको चाहिँ नियन्त्रणमा हुन्छ, जबकि स्थानीय तहका सर्वसाधारणहरूले, जनताले त सुइँको पनि पाउँदैनन् त्यहाँ के भइरहेको छ भनेर। यो प्रक्रिया त हो नि? होइन होइन, तपाईँले भनेको गलत। किनभने कैलालीमा होइन विवाद उठेको सामुदायिक वनबाट। सामुदायिक वनको मालिक के छ? सामुदायिक वनलाई 100% होइन अधिकार त्यहाँको उपभोक्ता समूहलाई छ। वन उपभोक्ता समूहले कार्ययोजना बनाएर व्यवस्थापन गर्ने हो होइन। वनको साथीहरूले प्राविधिक सहयोग गर्ने हो, जे कुरा जाने छैन उहाँलाई सिकाउने हो। उपभोक्ताले चाहिँ एउटा अध्यक्ष बनाए, त्यो समितिको चाहिँ एउटा अध्यक्ष भयो, त्यो लगायतको केही 2-4 जना कार्य समितिमा बसे, तर तिनीहरूका मनभित्र चाहिँ पाप पलायो भने चाहिँ के हुन्छ? हेर्नुहोस्, यो नेपालको राजनैतिक सिनेरो अहिलेको ठ्याक्कै यस्तै हो होइन। दुईवटा एउटा ठुलो पार्टीमा 2जना अध्यक्ष हुनुहुन्छ, अरू साथीहरूको छ होइन असन्तोष छ, त्यो पनि ठ्याक्कै यस्तै हो तपाईँको होइन। हामीले तपाईँले अथवा मैले आफ्नो क्षेत्रबाट संसद भने छानेर पठाएँ, अर्को क्षेत्रबाट अर्को 2-4 जना होइन माथिल्लो पदमा पुग्नेहरूले गलत गर्यो भने के हुन्छ? त्यसको प्रभाव सबै जनतालाई पर्छ, तपाईँलाई पर्छ, मलाई पर्छ। कैलालीमा त्यस्तै देखियो, कैलालीमा एकदम चाहिने होइन, त्यस्तै हो। यसको मुख्य कारण के हो भनेदेखि जुन हाम्रो समुदायमा बसेको सबै जनसाधारणहरू, सामुदायिक वनको सदस्यहरू, उहाँलाई थाहा छैन के यो कुरा। वन भनेको हाम्रो, वनको मालिक हामी हो भनेर नेपालमा सामुदायिक वनको ऐन आएको होइन, नियमावली ल्याएर 2049 सालमा ऐन, 51 सालमा नियम, अहिलेसम्म पनि होइन नेपाल सरकारले भनौँ, अब तपाईँ हामी मिडियाको साथी, हामी वनकर्मीले यो कुरा पुर्याउन सकेको छैन। तपाईँहरू वनको मालिक हो भने त्यसैले उहाँहरू के गर्नुहुन्छ? वन त सरकारी होला नि, अध्यक्षले जे गर्यो गर्यो होइन, महासचिवले जे गर्यो गर्यो, ठेकेदारले जे गर्यो, त्यस्तो होइन होइन। यो त नागरिकको अधिकार हो, सबै उपभोक्ताको अधिकार हो। तपाईँ हामी सबैले त्यो अधिकार बुझेर गलत काम गर्ने सांसद छ भने त्यसलाई त अर्को पटक हराउनु पर्यो नि। यो पनि ठ्याक्कै यस्तै हो। यो कुरा अफसोससँग यो कुरा जनताले होइन बुझेको छैन भनेदेखि, महसुस गर्न सकेको छैन कि त्यो लेभलमा एवार्ड भएको छैन, समस्या यहाँनिर हो। तपाईँले चाहिँ वनको क्षेत्रमा अमेरिकामा अध्ययन गर्नुभयो, बेलायतमा अध्ययन गर्नुभयो, आफ्ना सिपहरू चाहिँ नेपालका वनमा ल्याएर सकेसम्म चाहिँ आफूले सर्वसाधारणहरूलाई बुझाउनु पनि भयो। तर मैले एउटा लेख भेटाएको थिएँ, तपाईँ वन अन्तर्गतकै हो नि, एउटा फेकोपन भन्ने संस्था, उहाँको अध्यक्षले लेख्नु भएको एउटा लेख थियो, वैज्ञानिक वन व्यवस्थापन कुनै पनि हालतमा ठिक छैन। यो तपाईँहरूको कन्फ्लिक्ट किन हो? यो चाहिँ कन्फ्लिक्ट चाहिँ किन भनेको होइन, मैले
3 करोड नेपालीको अगाडि मैले हामी भन्नुपर्छ लाइभ कि टेलिकास्टमा छौँ, एकदम धेरै दर्शकहरूले होइन। हामीलाई हेरिरहनु भएको छ। मलाई लाग्छ कि यो तपाईँको स्रोतमा कसले नियन्त्रण गर्ने भन्ने एउटा हुन्छ नि होइन, स्रोतको नियन्त्रण होइन। बेलायतमा को बाददेखि इन्डियामा किन आयो त्यो मसला हुन्छ नि वनको स्रोतको नियन्त्रण। मलाई कता कता त्यो फिलिङ छ कि यो झगडा पनि कहीँ स्रोतको नियन्त्रणको लागि हो कि, किनभने सामुदायिक वन त राज्यले मानेको एउटा वन व्यवस्थापन र वन स्रोतको नियन्त्रणको एउटा मेकानिजम छ होइन। मलाई पनि लाग्छ कि अब होइन यो झगडाको बिउ पनि कतै त्यो स्रोतको नियन्त्रणमा को हाबी हुने हो कि जस्तो मलाई शङ्का लागेको छ। अब यो त कन्सेप्टको कुरा हो होइन, यो त अब भोलिको दिनमा प्रश्न हुँदै जान्छ होइन। यसको मतलब चाहिँ उहाँहरूले पनि आफ्नो अधिकार खोज्नु भएको थियो। एकदम मलाई चाहिँ यो स्रोतको नियन्त्रण होइन। अब यो साझेदारी वन भनेपछि साझेदारी वन समूह छ, सामुदायिक वन भने सामुदायिक वनको छ र अब होइन जिल्ला वन कार्य अथवा वन डिभिजन कार्य नेपाल सरकार छ होइन। मलाई जहाँसम्म लाग्छ यो एकदम होइन यो कसले के स्रोत नियन्त्रण गर्ने भयो जुन विश्वव्यापी रूपमा अहिलेको होइन सिनेरियोमा छ होइन। यो नै नेपालमा सानो स्रोतको लागि यो एउटा कन्फ्लिक्ट आएको हो कि जस्तो लाग्छ मलाई। यो कन्सेप्चुअल कुरा होइन, तर यो कन्सेप्चुअल भइरहेको अहिले नै हो कि होइन भने प्रमाणित गर्ने अवस्थामा कोही पनि चाहिँ छैन। मलाई अर्को कुरा पनि अलिकति खुल्दुली लाग्यो नि, अलिक प्रष्ट नभएको भनौँ, वैज्ञानिक वन व्यवस्थापन साल र सल्लाहमै मात्र हुन्छ कि अरू वनस्पतिहरूमा पनि हुन्छ? वैज्ञानिक वन व्यवस्थापन सबै प्रजातिमा हुन्छ, सालमा पनि हुन्छ। अहिले मैले यहाँ नेपालमा सल्लाहमा त पनि धेरै हुन्छ। ठाउँहरूमा हेरेको त पहाडमा सल्लाह, तराईमा साल, त्यो बाहेककोमा त छैन। पहिला नै होइन आजभन्दा होइन अब 40 वर्ष अगाडि मैले वन विभागमा जागिर सुरु गरेर राखेँ। यो हाम्रो काठमाडौँको छेउछाउ काभ्रे जिल्लामा होइन कटौस चिलाउनेको वैज्ञानिक वन व्यवस्थापन पनि सुरु गरेको है हामीले, त्यतिखेर सुरु गरेको। अहिले त छैन काठमाडौँमा। अहिले पनि छ तर चाहिँ कटौस चाहिँ चिलाउनेको तराईमा जस्तै धेरै सालको रुख त छैन होइन। कहीँ त्यो पहाडको कुनाकामा छ, त्यसलाई काटेर बाटोसम्म ल्याउनुलाई पनि तपाईँको 8-10 हजार खर्च भयो भने त्यो घाटा भयो भने त होइन ल्याएर काम छैन होइन। अहिले पनि तपाईँ हेर्नुहोस् पहाडको कुनाकुनामा अहिले यो जेठ असारमा बाटो बन्छ नि होइन, स्थानीय निकायले जति जम्मै पैसा बाँकी हुन्छ त्यो बाटोमा लगानी गर्छ नि। त्यो लगानी गर्ने मुख्य कारण त्यो तपाईँले भने जस्तै होइन यो अब उद्देश्यको रुखहरू, चिलाउनेको रुखहरू होइन, कटोसको रुखहरू बाहिर ल्याएर होइन इकोनोमी बिक्री गर्नलाई नै हो, जुन कि होइन जुन कुरा होइन राम्रै बाटो नबनाएको कारण गलत भएको छ र त्यसको सजाय सबै नेपालीले भोगिरहेछ होइन। बाटो बनायो स्थानीय निकायको साथीहरूले होइन 20-30 लाख 1-2 करोड खर्च गर्यो, राम्रो बाटो नबनाए त्यहाँ के भयो, नेपाल सरकारको सरकारी पैसा पनि स्वाहा भयो होइन। त्यहीँबाट भुछे भयो अनि त्यहीँबाट तपाईँको मातो होइन ग्याग्रान तल खसेर जनताको जमिन पुरियो। त्यसैले यो वैज्ञानिक वन व्यवस्था सबै ठाउँमा हुन्छ, सबै प्रजातिमा हुन्छ। अहिले कुरा उठिरहेको चाहिँ तपाईँले भनेपछि साल र सल्लाहको कुरा हो। हाम्रो संस्कृतिसँग पनि वन जोडिएको छ, एकदम सभ्यतासँग वन जोडिएको छ एकदम नेपालको हकमा हेर्दा एकदम छ। हामी राति सुतेका हुन्छौँ, बिहानै उठेर अलिकति अङ्गालोमा चाहिँ दाउरा ल्याएर फेरि त्यही दाउराले पकाएर खाने हामी नेपालीहरू होइन। यसरी चाहिँ वन फडानी हुँदाखेरि भोलि कालान्तरमा केही अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि भन्ने एकातिर त्यो चिन्ता, यसलाई पनि तपाईँले क्लियर गरिदिनु होला। अर्को चिन्ता मलेसिया लगायतका देशहरूबाट अझै पनि नेपालमा काठ आयात हुन्छ, यहाँ प्रष्ट हुनुहुन्छ आएको छ, धेरै ठाउँबाट चाहिँ काठ आयात हुन्छ। नेपाल जलस्रोतको दोस्रो धनी देश, वनमा पनि नेपाललाई पर्याप्त हुने काठ छ। यहाँ ढलापडा सुके पडेका सडे गलेका काठहरू उठाउनलाई पनि धेरै गाह्रो, धेरै विवाद, फेरि विदेशबाट पनि काठको आयात भनेपछि त यहाँ त ठुलो जालो रहेछ नि वन माफियाको। यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ? अब मेरो विचारमा चाहिँ कस्तो के हो भनेदेखि तपाईँले भने जस्तै होइन संस्कृतिबाटै जाउँ हामी। संस्कृतिमा जाने हो भने अब विभिन्न किसिमको प्रजातिहरू हो होइन। हाम्रो भाइटिका भने होइन वनको यो फुल चाहियो होइन, विभिन्न किसिमको ओखर चाहियो, कटोस चाहियो, त्यो त वनैबाट आउने हो भने यस्तोको लागि पनि वन बचाउनु पर्छ। त्यसैले दिगो वन व्यवस्थापनको एउटा तपाईँको सिद्धान्त भने मापदण्ड के छ भने स्थानीय होइन आदिवासी जनजातिहरूको परम्परागत होइन चालचलन होइन रहन सहन आदि इत्यादिलाई नमासिकन दिगो वन व्यवस्थापन गर्नुपर्छ भने त्यो दिगो वन व्यवस्थापनको क्राइटेरिया इन्डिकेटर भन्छौँ हामी, त्यो मापदण्डमै छ होइन। त्यो मापदण्डमा होइन वास्ता नगरिकन कसैले दिगो वन व्यवस्थापन गरे भन्छ भने त्यो हुन सक्दैन
होइन, त्यो चाहिँ व्यवस्थापन हुन सक्दैन। त्यो चाहिँ आफ्नै किसिमले कोही वन व्यवस्थापन अथवा त्यो चाहिँ के पैसा ओरिएन्टेड होइन, इकोनोमी ओरिएन्टेड अथवा मनी ओरिएन्टेडको चाहिँ वन व्यवस्थापन हुन्छ। अब जहाँसम्म होइन विभिन्न काठ आयात पनि हुन्छ, हामीसँग प्रशस्त वनमा काठ पनि छ, यो किन भइरहेको छ? अब मलाई चाहिँ नि जहाँसम्म चाहिँ नि मलाई लाग्छ भने यसको मुख्य चाहिँ जड भनेको के छ हो भनेदेखि होइन, हामीले खास गरी अझ हाम्रो सरकारले होइन, गृह मन्त्रालयले सजिलैसँग काठ चाहिँ नि वनबाट होइन बजारसम्म होइन समिलसम्म ल्याउनलाई सकेको छैन। त्यही भएर हेर्नुहोस् तपाईँ, उपभोक्ता समूहको साथीहरूले होइन 1200मा होइन काठ चाहिँ 1 क्युबिकमा बेच्यो भने 1200को तपाईँ गोलियालाई चिरान गर्दाखेरि आधी आयो भने तपाईँ 2400 मानौँ होइन, 2400 माने अब त्यो तपाईँको व्यवसायको 600 चाहिने नाफा राख्यो भने 3000मा त होइन पुग्नु पऱ्यो भने काठमाडौँको बजार यो किन तपाईँको 4000 4500 5000 6000 पुगिरहेछ भनेदेखि यो एकदम होइन सरकारको सुशासनको कमी कमजोरी हो। त्यो सुशासनको कमी कमजोरी कसले चाहिँ गर्छ भन्नेको सम्बन्धमा त होइन, त्यसमा हरेक क्षेत्रमा यो सुशासनको समस्या छ। त्यसै वनमा पनि यो सुशासनको समस्या, अलिकति सुशासनको समस्या समूहको वनकर्मीमा होला, अलिकति सुशासनको होइन समस्या होइन व्यवसायमा होला, अलिकति सुशासनको समस्या वन प्राविधिकहरूमा। किनभने यो होइन हाम्रो 5वटा औँला नै बराबर हुँदैन, ठगी पापी लोभी मान्छेहरू कुनै पनि सेक्टरमा छ होइन, वनभित्र पनि छ, वन बाहिर पनि छ, हाम्रो समाजमा पनि छ, देशमा पनि छ। हामीले अब लडाइँ गर्नुपर्ने त्यही लोभी ठगी पापीहरूको पर्दाफास गर्नुपर्ने हो। जुन कुरा अफसोसले भन्नु पर्दाखेरि हामीले सकिरहेको छैनौँ। इमान्दार मान्छेहरूको हार भइरहेछ होइन, गलत तरिकासँग पैसा कमाउने मान्छेहरूले त्यही पैसा प्रयोग गरेर आफू ठुलो हुने काम भएर जुन कि एकदम दुःखद हो है, हामी सबैको लागि दुःखद हो, हामी सबैलाई यसले चिन्तित बनाउँछ। अर्को प्रसङ्ग, जसरी मैले अघि पनि भनेको थिएँ, विश्वका साम्राज्यवादी मुलुकहरूले अफ्रिकी मुलुकहरू लगायत चाहिँ मैले मलेसिया इन्डोनेसिया फिलिपिन्सका कुराहरू गरेका थिएँ, त्यहाँ चाहिँ एकताका वैज्ञानिक वन व्यवस्थापनको नाममा यी अवधारणाहरू ल्याइयो। यहाँले भने जस्तो छिटपुट मात्रामा कहीँ कतै यो लागू भएको भए पनि तर यद्यपि त्यहाँबाट चाहिँ यो कार्यक्रम फेल भइसकेको अवस्था छ। त्यहाँका जनताले चाहिँ यो व्यवस्थापन यो पद्धतिलाई चाहिँ परित्याग गरिसकेको अवस्था छ। अब त्यो केही समयपछि पूर्ण रूपमा चाहिँ यहाँनिर म एउटा कुरा तपाईँलाई भने हेर्नुहोस्, यो कुरा एकदम झुट हो। किनभनेदेखि अहिले तेल हेर्नुहोस् होइन, तेलको सङ्कटमा त्यो ठुलो ठुलो देशले खास गरी अमेरिका भनौँ तपाईँ होइन, तेल एकदम जम्मा गरिरहेछ, सङ्कट पर्ला भने अहिले पनि उहाँहरूको स्ट्राटेजी भनेको भोलि त्यस्तै होइन लडाइँ भयो, आगो लाग्यो भयो होइन, काठ पाएन भने आफ्नो सबै वन बचाइरहेको छ। हेर्नुहोस् होइन, आफ्नो सबै वन अब काट्नु हुँदैन, यहाँ हुने जापानले सबै वन बचाइरहेको छ, जर्मनीले बचाइरहेको छ, बेलायतले बचाइरहेको छ। अब यो तपाईँको यो अब नयाँ सन्दर्भमा कोलोनिजम भनेको त होइन आफ्नो स्रोत, नियो मार्क्सिस्टहरूले भन्छ नि वर्ल्ड सिस्टम थ्योरीमा होइन, आफ्नो स्रोतलाई संरक्षण गरी आफू सेफ हुने अनि अर्काको स्रोत प्रयोग गर्ने होइन, अनि आफू सेफ हुने, यो एकदम होइन यो न्यू कोलोनिजमको सिद्धान्तको कुरा हो। उहाँले वन होइन नकाटेको होइन कि आफ्नो लागि स्रोतको संरक्षण गरेको हो। ठिक छ, मैले यसमा धेरै टिप्पणी गरिनँ, मैले त्यसमा सरल अनुसार जोड्दै मात्र गएँ। एकचोटि रुख काटिएला सीमित मात्रामा राजस्व उठ्ला, कर्मचारी पालिएलान्, राजस्वमा वृद्धि होला। 100 वर्षपछि त सम्म त केही पनि छैन त्यसपछि होइन होइन, यो एकचोटि रुख काट्ने नै होइन। मैले भनौँ उदाहरणको लागि अब तपाईँले उदाहरण दिनुभयो, 80 हेक्टरमा चाहिँ 79 हेक्टर बचेछ, 1 हेक्टर मात्रै काट्ने हो होइन, अर्को साल यो पनि 1 हेक्टर मात्रै काट्ने हो, 79 हेक्टर बचेकै हुन्छ। यसरी तपाईँ काट्दै गएपछि त वन त कहाँबाट चाहिँ नाश हुन्छ भने पढेका सडेका रुखहरू चाहिँ प्रयोग हुन नपाएको यो अवस्थामा, बुढा पुराना रुखहरू पनि काट्न नसकेको र काठ चाहिँ बजारसम्म पुर्याउन नसकेको अवस्थामा काचा रुखहरू काट्दाखेरि त्यो त एक किसिमको प्राणी हत्या जस्तै हो। होइन होइन, यस्तो हो कि ढले पढेको रुखहरू पनि त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने विवादै छैन होइन, तर चाहिँ समस्या व्यावहारिक रूपमा पहाडको टुप्पामा एउटा सुकेको रुख छ, ढलेको रुख छ, त्यसलाई त होइन बजारमा ल्याउन सकिँदैन। जस्तै अहिले हामी सोलुखुम्बु गयो भनेदेखि त्यहाँ सोलुखुम्बुमा हजारौँ चाहिँ ढलेको रुखहरू छ, तर त्यहाँ बाटो छैन, कसरी ल्याउने होइन। त्यसैले 1-2टा ढलेको रुखहरू प्रयोग गर्न सकिँदैन होइन। अब धेरै रुखहरू छ, त्यहाँ बाटो छ भने त्यो प्रयोग गर्नुपर्छ,
त्यो प्रयोग गरेन भने त्यो गलत हो। त्यस्तोलाई होइन वन विज्ञान अथवा वन प्रविधि भनिँदैन होइन, त्यो एकदम प्रयोग गर्नुपर्छ। त्यो प्रयोग नगर्ने भनेको नेपालको होइन स्रोतको दुरुपयोग हो त्यो। अब हामी अन्तिमतिर छौँ। सरकारले चाहिँ अस्ति कैलालीमा जुन घटना भयो त्यहाँ चाहिँ त्यहाँका सञ्चार माध्यमहरूले राष्ट्रिय र चाहिँ स्थानीय सञ्चार माध्यमहरूले चाहिँ वनको नाश भयो, वन फडानी भयो भनेर एकहोरो रूपमा समाचार सम्प्रेषण पनि गर्दै गए। त्यसपछि सरकारले एउटा समिति गठन गरेको छ प्रदीप यादवको नेतृत्वमा, 3-4 जना सदस्यीय कति समिति छ? 3वटा समिति छ। 3 सदस्यीय। त्यो समितिले चाहिँ त्यहाँ गएर छानबिन पनि गरेको छ। लावा लस्करका साथ वनमा हिँड्दै त्यहाँका उपभोक्ताहरूलाई चाहिँ सम्झाउँदै थर्काउँदै कसरी चाहिँ त्यो समिति गएको भन्ने कुराहरू पनि मिडियामा आएका छन्, सञ्चार माध्यममा। भनेपछि अब त्यो समितिको प्रतिवेदन के हुन्छ? त्यसो भए काटेको छ, त्यहाँ देखिएको छ, रुखहरू ढालिएका छन् होइन, त्यो समितिको प्रतिवेदनको अपेक्षा के गर्नुभएको छ? हेर्नुहोस्, अहिलेसम्म 3वटा समिति बनेको छ है, तपाईँलाई थाहा छ। एउटा लेखा समितिको तपाईँले भन्नुभएको समिति, अर्को चाहिँ यो प्राकृतिक स्रोतको शान्ता चौधरीजीको समिति, अर्को एउटा मन्त्री परिषदको हाम्रो नेत्र टिम सिन्हाजीको समिति है। अब 3वटा समिति बनाएर वनमा जे जस्तो होइन अनुसन्धान इन्भेस्टिगेसन, त्यसमा हामी एकदम खुसी छौँ होइन, त्यो एकदम त्यो गौरवको कुरा हो। अब जहाँसम्म तपाईँले भनेको समितिको चाहिने कुरा छ त्यो अब होइन विभिन्न सञ्चार माध्यममा हेर्दाखेरि मलाई त कस्तो लाग्छ भने त्यो समिति नै होइन बाबा, त्यो त तपाईँ गुन्डाहरूको राज छ। गुन्डाहरूले स्थानीय सोझा साझा जनताहरूलाई तर्साउन खोजेको हो। किनभने तपाईँले अब त्यो होइन त्यहाँ जुन मान्य चाहिँ उहाँले भन्नुभयो किन चाहिने होइन टाउको चाहिँ ठुलो गरेर तल हेर होइन, यस्तालाई हड्करी लाउनुपर्छ भनेर पनि भनेको छ। तपाईँले पनि हेऱ्यो होला, सुन्यो होला, मैले पनि सुने। हड्करी लाउने छ भने त त्यो उहाँहरूलाई अदालतमा मुद्दा दायर गरिदिए भइहाल्यो, अदालतले लगाइहाल्छ नि। उहाँहरूले मान्ने जस्तो मान्छेले हड्करी लाउनुपर्छ होइन। तपाईँले होइन टाउको ठाडो गरेर किन हेरेको तल हेर भन्ने हो? उहाँ राजा र अरू मान्छेहरू उहाँको होइन नोकर चाहिँ हो र? उपभोक्ता समितिको अध्यक्षले चाहिँ वन फडानी गर्दै गर्दा चाहिँ समितिको सदस्यलाई रिस उठ्नु त एउटा स्वाभाविक होइन। तपाईँ रिस त मलाई पनि उठ्ला, तपाईँलाई पनि उठ्ला, र रिस पनि त एउटा नियन्त्रणमा बसेर कुरा गर्नु पर्यो नि होइन। रिस उठ्ने कुरा अर्कै छ होइन। त नेपालको संविधान अनुसार एउटा नागरिकलाई व्यवहार गर्नु पर्यो। त्यसैले उहाँले जे भन्नुभएको त्यो जनताको लागि गाली पनि हो, जनताको लागि बेइज्जती पनि हो। त्यस्तो गाली बेइज्जती गर्नलाई नेपालको होइन अपराध संहिता 2074को धारा 305 र 306 अनुसार तपाईँको मुद्दा लाग्छ। हेर्नुहोस्, गाली गर्नेलाई 10,000सम्म जरिवाना, 1 वर्षसम्म कैद होइन, अनि सार्वजनिक बेइज्जती गर्नलाई 20,000सम्म जरिवाना, 2 वर्षसम्म कैद। उहाँहरू त अब ऐन बनाउने होइन सांसदहरू हो, उहाँहरूलाई यो कुरा थाहा छैन र? ऐन बनाउने सांसद भएकोले नेपालको जनता अगाडि म चाहिँ नि निवेदन गरेर भन्छु, ऐन बनाउने मान्छेहरूले जनतालाई ऐनको खिलाफ नै गाली गरे उहाँलाई त्योभन्दा डबल चौबर सजाय गर्नुपर्छ। चोरलाई जति सजाय हुन्छ, पुलिसले चोर्नु गयो भने त्योभन्दा डबल सजाय हुँदैन होइन। यो कुरा मैले होइन नेपालका सबै नागरिक खास गरिकन होइन अब चाहिँ प्रतिनिधि सभाका सभामुख अग्निसायन सापकोटाजीलाई नमस्कार गरेर भन्छु कि उहाँले जसरी गुन्डागर्दी गर्यो त्यो विरोधमा कारबाही होस्, होइन भने नेपालको जनताहरू पनि अदालतमा जानुपर्छ कि तपाईँलाई पनि त भन्ला नि, तपाईँलाई पनि त वन फडानी गर्नेहरूको समर्थन लिएर चाहिँ मिडियामा चाहिँ तपाईँ बोल्नुभयो भनेर कसैले त कुरा काट्लान्। हेर्नुहोस्, म तपाईँको मिडिया मार्फत आज च्यालेन्ज गर्छु, म वन विभागमा होइन रिटायर भएको मान्छे, आजको दिनसम्म मैले कहीँ कतै 1,000 रुपियाँ, 2,000, 1 लाख रुपियाँ घुस खाएको, मेरो पनि फाइल वन विभागमा होला, वन मन्त्रालय होला, अख्तियारमा होला, मेरो पनि फाइल पल्टा मलाई तपाईँ दोषी भयो भने कारबाही बोक्न तपाईँ पनि तयार हुनुहुन्छ? मलाई अधिकतम कारबाही गरिदिया हुन्छ ल। कसैले मैले गरेको छु भनेदेखि मलाई कारबाही होस्। मैले तपाईँको मिडियमबाट 3 करोड नेपाली खास गरी अहिलेको होइन वनकर्मीहरूको विरोधीहरूलाई मैले च्यालेन्ज गरेको छु। मेरो यो खुल्ला च्यालेन्ज हो तपाईँको होइन सञ्चार माध्यम मार्फत। तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि एकदम खुसी लाग्यो। हाम्रो यो कुण्ठाहरू, वेदनाहरू, संवेदनाहरू यहाँ आएर भन्न पाउँदा मलाई पनि अलिकति होइन रिलिफ भएको, सान्त्वना प्राप्त भएको जस्तो लागेको छ। यो मानवीय स्वभाव नै यस्तै हो होइन। रोयो करायो भने हाम्रो अलिकति रिस कम हुने, मलाई पनि आज यस्तै भएको छ। केही चाहिने बिराएको भए क्षमा पाऊँ होइन। मलाई यहाँ आउँदाखेरि धेरै खुसी लागेको छ। तपाईँको यो जनता टिभी परिवार, तपाईँ र सबै साथीहरूलाई मेरो मनदेखि नै हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा वैज्ञानिक वन व्यवस्थापनको अवधारणा के हो, वैज्ञानिक वन व्यवस्थापन नेपालका लागि
कति फाइदाजनक र पछिल्लो समय कैलाली लगायतका ठाउँहरूमा देखिएको दृश्यलाई चाहिँ कसरी बुझ्न सकिन्छ, जनस्तरमा यसलाई कसरी बुझ्ने भन्ने विषयमा आधारित रहेर हामीले समीक्षा गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।